जय पाथिवारा माता। नमस्ते, स्वागतम स्वागतम, आउनुहोस् न प्लिज। मठ मन्दिरमा बस्न देवी देवतालाई गाह्रो भयो। गर्ने मान्छेले मठ मन्दिरमा बलात्कार गरिदिनलाई नबिन्ती हुनलाई हाम्रो देशमा एउटा संसारमा हुन्छ त तन्त्र मन्त्र यन्त्र। तन्त्र भनेपछि तन्त्र विधिदेखि चल्ने, मन्त्र भनेपछि अहिले कति मन्दिर मठमा गएर उनले मागिरहेका छन् राजाले। उनको अवश्य हुन्छ, राजा पनि आउँछन्। मृत्यु भनेको सत्य हो भने त्यसै गरी एक न एक दिन सत्यता प्रष्ट देखिनेछ। 6 महिना 7 महिना खाली खुट्टा हिँड्यौँ, नाङ्गै दुग्रिम आगोमा हिँड्यौँ, कति खोलामा बोगिनौँ कि है। अझै पनि फेरि एउटा रोग आउने जस्तो सम्भव छ, ग्यारेन्टी दिएर भन्न सक्छ आमा पाथिभराको। राम्रो बन्न खोज्दा खोज्दै नेगेटिभली हिँडाउन खोज्नेहरूको सङ्ख्या प्रशस्त मात्रामा छ। मेकअप गर्ने ठाउँ, नेलहरू बनाउने ठाउँ, रिल्याक्सिङ चिटिक्कको संसार। यो चाहिँ मसाज सेन्टरबाट अब मेरो मनको कामना पुरा माता रानीले पुर्याएपछि त्यतिखेरै आउँछौँ हामी त्यहीँ। Gorkha Bro presents new music video. Keep updating. That's my humble request. Thank you so much. नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, म सोनिका रोकाएको आज तपाईँहरूमाझ भिन्न कन्टेन्ट लिएर आएका छौँ। जीवनलाई बुझ्ने भिन्न भिन्न तरिका हुन्छन् र जीवनलाई जिउने पनि भिन्न भिन्न तरिका हुन्छन्। जसले जस्तो बुझ्छ त्यसै गरी जीवन जिउँछन्। तर यति मात्र फरक हुन्छ, जस्तो सुकै परिस्थितिलाई पनि हामीले सहजै स्वीकार्न जानु नै यथार्थ जीवन हो। आज यस्तो व्यक्तिसँग छौँ जसलाई चाहिँ हेर्ने नजरिया फरक हुनसक्छ, बुझ्ने भाव एउटा प्रत्येक मानवले बुझ्ने भाव सरह हो र प्रत्येक मानवले मूल्याङ्कन गर्नुपर्ने भावनात्मक विचार हो जस्तो लाग्छ। सुर्खेत पाथिभरा माताको आज हाम्रो फिनिक्समा चाहिँ दर्शन पाउँदा हामी एकदमै आभारी छौँ र प्रत्येक दर्शकहरूलाई पनि राम्रो होस्, कल्याण होस् भनेर विशेष गरी आज द सोनिका सोमा जोइन गर्न पाउँदा हामी एकदमै हृदयदेखि नै वी आर डेफिनेटली फिलिङ सो गुड बाई आवर हार्ट। र आज यो विशेष दिनमा चाहिँ आई होप यु विल बी ब्लेस्ड। सबैजनाको राम्रो होस्, भलो होस्। विदाउट एनी फर्दर डिले लेट्स वेलकम दिस अमेजिङ पर्सन जसले चाहिँ धर्म, संस्कार, संस्कृतिलाई चाहिँ नजिकबाट अवलोकन गर्दै र निभाउँदै आउनुभएको छ। स्वागत गर्न चाहन्छु। जय मा पाथिभरा। जय माता रानी। आराम हुनुहुन्छ? हजुर आरामै। काठमाडौँको यात्रामा हुनुहुन्छ, विशेष के का लागि आउनुभयो हो त्यो जान्न चाहन्छु। म कसको लागि आएको भनेपछि यहाँ आमा पाथिभराको मूर्ति हाम्रो मन्दिरमा स्थापना राख्नको लागि, यहाँ मूर्ति लिनको लागि आएको। ओके, मूर्तिको लागि आउनु भएको। अब यो धर्म मर्दै गरेको हुन्छ नि, हुन त हामी धर्मको देश, एकदमै शान्तिको भूमि, एकदमै राम्रा कुराहरू विचार भएको देश भन्ने खालको एउटा टीका टिप्पणी हुने गर्छ। तर आन्तरिक रूपमा हेर्ने हो भने कहीँ कतै कमजोरी छन्, मानवले मानवलाई चिनेको छैन जस्तो भाव छ। सो यो कुरालाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? एउटा भगवानप्रति आस्था विश्वास भएको मानव, जुन नजिकबाट देख्नुहुन्छ होला को मान्छेले के गरिरहेछ, कस्तो भाव भइरहेछ, सो त्यो कुराहरूलाई कसरी टिका टिप्पणी गर्नुहुन्छ? एउटा भगवानको प्रिय अब रूप नै हो नि त तपाईँ त। आमाको दास मात्रै भनेर सेवा गर्ने है। अच्छा, अब के भन्न चाहन्छ भने चाहिँ मठ मन्दिरमा बस्ने देवी देवताहरू अब मान्छेको शरीरमा चढ्न लागिसके। मठ मन्दिरमा बस्न देवी देवतालाई गाह्रो भयो।
गर्ने मान्छेले मठ मन्दिरमा बलात्कार गरिदिनलाई ननाबिन्ती हुनलाई हाम्रो देशमा अनेक भ्रष्टाचारहरू हुनलाई जसले राम्रो गर्छ त्यहीलाई नै गिराउन खोज्ने त्यहीलाई नै नराम्रो बनाउन खोज्ने एकले अर्कालाई ढाल्न खोज्ने त्यस्तो गर्दै जानलाई मान्छेले मान्छेलाई चिन्न सकेनन् मान्छेले मान्छेलाई काट्दै यो कली पड्कर भयो भन्छ नि मान्छेले आफै गर्छ र बिना दोष कलीलाई दिन्छ दोष कलीलाई दिने र गर्ने बेला आफूले गर्ने दोष कलीलाई दिएर हुन्न आफूले यो जुगको अनुसार चल्दाखेरि आफूले राम्रो कर्म राम्रो सत्य र आफ्नो राम्रो भाव एउटा संसारमा हुन्छ त तन्त्र मन्त्र यन्त्र तन्त्र भनेपछि तन्त्र विधिदेखि चल्ने मन्त्र भनेपछि मुखको मन्त्रको हिसाबले चल्ने अनि यन्त्र विधि भनेको यन्त्रहरू चलाएर चल्ने है जस्तो कि अनि त्यो यो विधिहरू चलिरहन्छ जस्तो कि एउटा बोल्न नसक्ने भन्नाले बोल्न नसक्ने हुन्छन् कोही अनि कोही सुन्न नसक्ने हुन्छन् कोही देख्न नसक्ने हुन्छन् तिनीहरूले दुःख हजुरहरूले अब भन्नुहुन्छ कि अब हामीहरूलाई अब माताहरू त्यो नाटक पार्यो है अनेक भन्नुहुन्छ तर त्यो हामीलाई केही लाग्दैन हामीले नाटक पार्ने यद्यपि हामी बाटोमा पनि पार्दैथ्यौँ मलाई है अब भन्नाले यस्तो नाटकहरूले त कसले गर्छ र आफूलाई जब जसलाई पढ्छ उसलाई नै थाहा हुन्छ पक्कै पनि सो यो एक्ज्याक्टली तपाईँलाई जुन माता आउने जुन एउटा हुन्छ नि आफूले रूपलाई परिणत गर्नुभएको समय एक्ज्याक्टली कहिले मलाई यो सानै बच्चैदेखि नै आमाले समात्नु भएको रहेछ तर मलाई 8 क्लासमा जाँदाखेरि बल्ल थाहा भयो मलाई अनि 8 क्लासमा जाँदाखेरि अनि आमा पाथिबारको कृपा रहेछ भनेर थाहा भयो अनि सपनाहरू पनि देख्ने आमाको अनि मठ मन्दिर गएको सपना देख्ने अनि त्यस्तै सपनाहरू भन्न नमिल्ने पनि छ जसरी बिहान उदाउने सूर्यले आफ्नो धर्म कर्म निभाएको हुन्छ प्रत्येक मानवमा पनि त्यही गुण हुने गर्दछ हामी को हौं को होइनौँ भन्ने हाम्रो गुणले प्रश्न बुझाउने गर्दछ पाथिभारा माको दर्शनले गर्दा मैले बुझे अनुसार तपाईहरुलाई एउटा भाव प्रश्न राख्न चाहन्छु हामी मानवले पनि हाम्रो धर्म निभाउन बिर्सिनु हुँदैन जसरी सूर्यले आफ्नो धर्म निभाउन बिर्सिदैन सोधेर हैन बुझेर हैन बस म उज्यालो भई आइदिनु पर्छ भन्ने एउटा भावसहित हामी प्रत्येक मानवलाई बराबर भावना दिँदै उज्यालोपन र न्यानोपन छरेको छ सूर्यले त्यसैगरी हामी मानवले पनि प्रत्येक मानवलाई इज्जत कदर गर्न कदापि छोड्नुहुन्न त्यही नै हो धर्मको भाषा त्यही नै हो हामी मानवको जीवनको यथार्थको भाषा तर आजको मितिमा प्रत्येक मानवले यही भावलाई बिर्सिदै आएका छन् जुन कारणले गर्दा प्रत्येक मानव दुखी छ अघि बढ्दा पनि दुखी छ भने प्रत्येक पाइलामा दुखी छ तर अब समय आइसकेको छ कि हामीले जीवनको यथार्थलाई बुझ्ने पाथिभारा माले फिनिक्समा आएर जुन आशीर्वाद दिनुभएको छ म एकदमै कृतज्ञ छु एकदमै आभारी छु कि तपाईहरु प्रत्येक दर्शकले पनि उहाँबाट केही प्रष्ट भाव पाउनुहुन्छ भनेर हामी मानवले एकचोटि जिउने हो र अन्तिम सासमा के लाने हो भन्दाखेरि यथार्थ सत्य मिठास त्यही नै हो जीवन यथार्थ सो बुझ्ने आफ्नो आफ्नो भाषा हुन्छन् टीका टिप्पणी गर्ने आफ्ना तरिका हुन्छन् यति मात्र हो जसले भोगेको हुन्छ त्यसले मात्र बयान गर्न जान्दछ तपाईले जुन पनि भावलाई प्रश्न राखिराख्नु भएको छ कतिको अहिले हुन्छ नि धर्मलाई मान्ने नमान्ने भन्दा पनि तपाईलाई मान्नेको संख्या चाहिँ कस्तो क्रम छ मतलब बढ्दो क्रम छ कि लाइक नर्मल छ कि कस्तो छ मैले गरे अनुसार आफूले सके अनुसार सबै अब दुखी गरिबको पेट भर्ने है अब मन्दिरमा गएर पैसा चढाउँछ अनि एउटा दुखी गरिबलाई नै सेवा गर्नु जसले खाना लाउन पाएको छैन उहिले नै धर्म गरेपछि उनी ठुलो धर्म हो म भन्छु र मेरो भक्तजनहरूलाई पनि त्यही सिकाउँछु सबै भक्तजनहरूको साथ सपोर्टले गर्दा म अहिले मन्दिर भयो मेरो स्थानमा अनि मेरो स्थानमा पहिला मन्दिर पनि थिएन म रोए बस्नु पर्थ्यो मैले अब भन्नाले अब त्यस्तो जग्गाहरू बेचेर पनि बनाऊँ भन्थेँ मेरो आफ्नो माताको कृपाले गर्दा उहाँले गरेको कार्यले गर्दा अनि हाम्रो स्थानमा मन्दिर बनेपछि आमाको म धेरै खुसी छु अनि भक्तजनहरूको श्रद्धा अनि साथ सपोर्ट माया धेरै पाएँ धेरै खुसी छु म ओके सो लाइफलाई बुझ्ने क्रम नै हो हामीले कसरी लाइफलाई लिँदैछौँ त्यो कुराले एकदमै म्याटर गर्छ जुन अहिले मोडर्नाइजेसन छ नि मान्छेहरू एकदमै अब यो मोडर्न एरा हो जस्तोलाई पनि हामीले स्वीकार्न सक्छौँ यो मानव प्राणीको एउटा भाव हो हामी जस्तो कुरालाई पनि लिन सक्छौँ जस्तै एउटा मान्छेहरू आगोमा हिँड्ने सती प्रथा यो कुराहरू छ नि यो कुरालाई अन्धविश्वास भन्न जायज छ कि एउटा भाव हो भन्दाखेरि प्रश्न हुन्छ तपाईलाई के लाग्छ मान्छेहरूको सोच्ने आफ्ना आफ्ना तरिका हुन्छन् तर टीका टिप्पणी गर्ने भिन्न तरिका हुन्छन् तपाईले जुन पनि कुरालाई नजिकबाट हेर्नु भएको छ एउटा हुन्छ नि आफूमा भगवानको
भाव आइसकेको हुनाले त्यो कुरालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? जस्तै आगोमा हिँड्ने यो कुराहरू अनेक खालका प्रथाहरू छन्, त्यो प्रथाहरूलाई चाहिँ कसरी लिने गर्नुहुन्छ? यो कसरी लिन सकिन्छ भने यो पुर्खौँदेखि चलिआएको हो है, पुर्खौँदेखि चलिआएको यो रीतिहरू पनि हो। पहिला राजा जब अब हामीलाई पनि कस्तो हुन्छ भने चाहिँ जनतालाई राजा चाहिन्छ भने भगवान्लाई पनि मान्छेको आवश्यक हुन्छ। जनतालाई राजा नभए त जनताहरू बाँच्न सक्दैन। अहिले नेपाल सरकारले पनि गरेको छ है, तर नेपाल सरकारले गरेको छ त्यत्रो सरकारले लुट्नुभन्दा हाम्रो लागि त एउटा राजा नै प्यारो नि त। एउटा राजा भएपछि एक्लैले खाने भए, उनले सबैलाई धर्महरू गर्ने भए। अहिले कति मन्दिर मठमा गएर उनले मागिरहेका छन् राजाले, उनको अवश्य हुन्छ राजा पनि आउँछन्। तर एउटा जनताहरूले पनि एउटा मान्छेहरूलाई भगवान्को आवश्यक छ, भगवान्लाई मान्छेको आवश्यक छ। सो ब्यालेन्स चाहिँ पुगेको छैन। जुन रियल ब्यालेन्स हुन्छ एउटा पृथ्वीलाई चलाउनको लागि मानवले भगवान्लाई विश्वास गर्नु र भगवान्लाई पनि मानवको खोजी छ, त्यो कुराको अभाव छ। र भगवान् कहाँ छन् भनेर मैले प्रश्न गरेँ भने यसको उत्तर के आउन सक्छ हाम्रो पाथी भएर माबाट? भगवान् त आफ्नो सच्चा मनमै हुनुहुन्छ। आफूले जो दुखी गरिब छ उसलाई सहयोग गर्ने नै उसले नै आफूलाई नै भगवान् ठान्छ। जस्तै कि मैले अब हजुर दुखी गरिब हुनुभयो, हजुरको बाइचान्स हजुरको आँखा देख्नु हुँदैन, मैले हजुरलाई अब बाटोमा सडक काट्न गाह्रो भइरहेको छ भने मैले हजुरलाई क्रस गराएर केही खाना दिएँ, अब हजुरलाई पैसाहरू दिएँ, अब लाउन दिएँ भनेपछि हजुरले मलाई भगवानै ठान्नु नि भयो नि। त्यही नै भगवान् हो। एउटा मन पवित्र भएपछि एउटा बोल्ने शक्ति आँट आउँछ। अनि मैले म मात्रै भन्दैन, हजुरमा पनि मैले त्यही आँटहरू देखेँ, भगवान्को शक्ति। हजुरलाई अब हामीलाई बाहिर देखावटीमा आउने भगवान्को शक्ति छ नि, हजुरमा वृत्ति अङ्ग शक्ति छ। ममा हजुर दिस इज भेरी इन्ट्रेस्टिङ। ममा कसरी तपाईँले चाहिँ कसरी क्यालकुलेट एक्कासी बोल्न थाल्नुभयो? अब मलाई मेरो बारेमा जान्न मन लाग्यो, कसरी तपाईँले त्यो भन्न पुग्नुभयो? एक्कासी आफै बोल्दै जानुभएको छ, किनभने तपाईँको अन्तरात्मा बोलेको हो जस्तो लाग्यो होइन। मसँग कस्तो शक्ति छ, जुन कुरा चाहिँ जुन तपाईँले बोल्नुभयो नि, इट साउन्ड सो गुड। सुन्दाखेरि नै आनन्द आउँछ। अब हामीमा बाहिर देखावटीमा अब कामेर रामेर देखाउने शक्तिहरू छ नि, हजुरको वीरता आजदेखि नै को कस्तो छ, कसलाई कस्तो जवाब दिने, कसलाई कस्तो उत्तर दिने, त्यो त हजुरलाई बोल्न सरस्वती माडीले नै दिन्छ नि। हजुरले बोल्दैन भनेर जति रोक्नु हजुरको मनदेखि बोल्न त अवश्य आउँछ नि, आउँदैन र? पक्कै पनि त्यो नै भगवानको दैविक शक्ति। वाउ, सो इट साउन्ड सो इन्ट्रेस्टिङ। लाइक मलाई कस्तो लाग्छ भन्दाखेरि यो कुराहरू सुनिसकेपछि प्रत्येक मानवमा हृदय हुन्छ, मुटु हुन्छ। यति मात्र हो कि त्यो मुटुमा भगवान्लाई राख्ने कि राक्षसलाई राख्ने त्यो आफैमा निर्भीक हुन्छ होइन। तर आजको मानवमा चाहिँ त्यो किन अभाव भयो? के भन्नुहुन्छ? मतलब किन चाहिँ अभाव भयो? जुन मानवमा हुनुपर्ने गुण हुन्छ, आचरण हुन्छ, मै खाउँ मै लाउँ, म मात्र भयो, अरू मरे मरुन्, बाँचे बाँचुन्, नो प्रब्लम भन्ने खालको सोसाइटीको ग्रोथ हुँदैछ। भोलि त यो भनेको त एक अर्कालाई काटमार गर्ने खालको सोसाइटीमा परिणत हुने हो नि त। अहिले मान्छेहरू धेरै धनमा बिगिरहेका छन् है, धन सम्पत्तिमा बिगेको कारणले गर्दा एउटा मानवलाई चिन्न सकेको छैन है। एउटा मानवलाई चिन्न सकेको छैन भनेपछि एउटा आमा र आमा छोराको सम्बन्ध पनि भनौँ अहिले आमादेखि लिएर छोरासम्म बाउले नै छोरीलाई अब भन्नाले नराम्रो कुराहरू सुनिने। अब यो मानवलाई चिन्न सकेको छैन। मानव त कालो पैसामा बोकिरहेको छ नि, कालो धनमा हिँडिरहेको छ नि, त्यही नै हो। एक्ज्याक्टली। हामी कति घटनाहरू सुन्छौँ, काण्ड भनेर हामीले हाइलाइट गर्छौँ, सुन्दाखेरि त्यसैलाई मजाक उडाएर हुन्छौँ, तर त्यसलाई सिरियसली सुधारिरहेका छैनौँ। सो द पोइन्ट इज भेरी क्लियर। हामीले कसरी कुरालाई मूल्याङ्कन गर्ने भन्दाखेरि आफ्नो व्यवहार आचरणलाई चाहिँ परिवर्तन गर्न जान्नु पर्यो र मानवले गर्नुपर्ने धर्म र कर्तव्यहरूलाई चाहिँ पालना गर्नु पर्यो। इभन मैले पनि कति कुराहरू नोटिस गरेको छु। मैले नजिकबाट म राम्रो बन्न खोज्दै नेगेटिभली हिँडाउन खोज्नेहरूको सङ्ख्या प्रशस्त मात्रामा छ भन्नाले। अब अहिले कस्तो हुन्छ भने हामी पनि एउटा देवी माता पाथिभराको भक्त दास हो है, तर अहिले प्रायः जस्तो कति धेरै माताहरूले यो भाइरल हुनको लागि मिडियामा आयो अब भन्नाले यसलाई अब माता चढ्न त चढ्यो, किन गरेको होला? यो हामीले कस्तो भने चाहिँ यो भाइरल हुनको लागि होइन, हामीले पनि जानेको कुराहरू सिकाउने नि त। अब यस्तै अब हामीले पनि अब 6 महिना 7 महिना खाली खुट्टा हिँड्यौँ, नाङ्गै दुब्रियौँ, आगोमा हिँड्यौँ, कति खोलामा बोगिनौँ कि है, देवी देवता चढ्दाखेरि गाह्रो भयो। उनीहरूले पनि बुझुन्, उनीहरूलाई पनि अहिले म्याक्सिमम् नेपालमा 100%मा 90% जति देवी देवता आउनेहरू धेरै दुःख पाएकोहरू अहिले
पितृ बिग्रेको धेरै देखिन्छ है। जस्तो कि अब पितृहरू बिग्रेको पुरानो अब भन्नाले शङ्करकालदेखि अब दफेका पितृहरू जागेको है, यस्तो घटनाहरू पनि सुनिएको छ। अब ठाउँ ठाउँमा विष खाएर मर्ने, झुन्डेर मर्ने यो सम्भव धेरै देखिन्छ। फेरि अझै पनि फेरि एउटा रोग आउने जस्तो सम्भव छ, रोग आउन सक्ने सम्भव छ। सो सबैजना होसियार जस्तै अहिले पनि सुनिरहेछ कोरोनाको नयाँ प्रकार नयाँ, किनभने जति पाप हुन्छ त्यति बढ्दै जानेछ। यो मेडिकल साइन्सलाई पनि फ्लप गइदिन सक्छ भन्ने खालको भाव छ, प्रष्ट छ। यति मात्र हो कि यो यसको विकल्प खोज्नुभन्दा पनि आफू सत्य कर्ममा हिँडौँ, सत्य भावमा हिँडौँ। हजुरहरू कस्तो भन्नाले दर्शकहरू, अब हामीले जुन मान्छेलाई राम्रो गर्छौँ, खाना दिन्छौँ, लाउन दिन्छौँ, बस्न दिन्छौँ, त्यही मान्छेले नै पछाडि कुरा गर्दै गएको हुन्छ कि उही मान्छेले नै अब भन्नाले हाम्रो पनि कति धेरै भक्तहरू हुनुहुन्छ। हामी भक्तहरू भन्दैमा हामीले पनि वाइ कुरा गर्नु भएन कि हाम्रो आफ्नो कुरा इभन आफ्नो मनमा र हर्टमा मात्रै, आफ्नो मनमा मात्रै सेयर गर्ने एउटा। अब हामीले भक्तहरू सबलाई सुनाइदिउँ, कोही अब त्यहाँ विचार गर्ने भक्तहरू पनि हुनुहुन्छ, कोहीले यो त राम्रो छ, अब यसको कुरा अन्त गएर गर्दा यसको झगडा पढाइदिन पनि अब सकिन्छ भने त्यस्तो पनि हुन्छ कि समाजमा भिन्न भिन्न खालका भाव हुने गर्छन् र भावलाई चाहिँ नमिल्ने खालको भावना बनाउनको लागि प्रत्येक मानवले खेलहरू खेलिरहेका हुन्छन्। कसरी तल गिराउने, कसरी अब भन्नाले कसरी तल गिराउने अब भन्नाले यसलाई कसरी आफूभन्दा सानो बनाउने, ओछ्याउने, त्यस्तो गर्न धेरैले कोसिस गरेको हुन्छन्। तर आफ्नो आन्तरिक शक्ति पवित्र र सफा छ। देवी देवताहरूले पनि उसलाई साथ र सपोर्ट दिनुहुन्छ। कहिले पनि देवी देवताहरूले उसलाई कहिले पनि गिराउनुहुन्न। जब उसको मन पवित्र छ, ऊ सच्चा आफ्नो मन र हृदय चलेर आफ्नो देशको लागि चल्छ, उसलाई देवी देवताको हरेक साथ सपोर्ट हुन्छ। म ग्यारेन्टी दिएर भन्न सक्छु आमा पाथिभराको। ओके, दिस इज रियली इन्ट्रेस्टिङ। समय परिस्थिति बदलिन सक्छ, हामीले यसलाई चाहिँ महसुस गर्न जान्नुपर्दछ। मतलब समय परिवर्तन नै भएन भन्दा पनि समय परिवर्तन भएरै पो हामी यहाँसम्म पुगेका होला। तर यति मात्र हो कि सही र गलतको समय आफैले मूल्याङ्कन गर्न जान्नुपर्छ। पहिला धेरै अब भन्नाले धेरै पुरानो पुर्खाका पिँढीहरूले अब फोनै चलाउँथेनन् है। अहिले अब हाम्रो सिस्टममा अब फोनहरू आयो है भन्नाले अब राम्रो। पहिला त गाडी नचढ्ने, हिँडेर कति डाँडा काँडा नाकेर जानु पर्थ्यो अब भन्नाले। अहिले अब कुन दुनियाँ राम्रो, मतलब हामी यसरी हेर्ने भने त गाडीले गर्दा छिटो ठाउँमा पुगेका छौँ होइन। तर अब त्यो एङ्गलले हेर्ने हो भने हिँडेर हामी तन्दुरुस्त स्वस्थ हुन सक्छौँ। त्यो पुरानै राम्रो। कस्तो भने चाहिँ पुरानोमा अब भन्नाले राम्रो लोकल अब खानेकुराहरू लोकलहरू पाइन्थ्यो। अहिले अब सबै हाइब्रिड, मान्छेको शरीरहरूमा गलाऊ अनि 2 दिनमा जाऊ, यही नै हो। ओके, सो यो कुराहरू परिवर्तन हुन सक्ने सम्भावना छ छैन थाहा छैन। तर यति मात्र हो कि हामी परिवर्तन हुन्न होला सके, अझ जेनेरेसनहरू बढ्दै जाला। तर हामीले आफ्नो देशमा भएको संस्कारहरू नबिर्स्यौँ। आफ्नो देशमा भएको अब पहिल्यैदेखि हिन्दू अब भन्नाले जागेको छ। तर जति धर्म आयो भने हिन्दू र बौद्ध भनेको त नेपालको लागि प्यार हो नि त। हाम्रो देशमै जागेको बौद्ध गौतम बुद्ध पनि बौद्धिस्टमा मान्यता पनि उनी त एउटा राज खानदानको छोरै त हुन् कि होइन। जस्तै कि अब हाम्रो यो हिन्दू राष्ट्र र बौद्ध राष्ट्रले चिनिने नेपाललाई अरू धर्मले चिने तापनि जति बाढे तापनि अरू धर्महरू हजार लाखौँ बाढिनेछन्, पछि एकजुट हुनेछन्, यो पक्का हो। ओके, सो प्रश्न यति नै छ कि अन्तिममा हामीले पाउने भनेको सत्यता हो। जति नै हुन्छ नि, प्रत्येक दिन हामी दौडिरहेका छौँ, प्रत्येक दिन हामी लागि परेका छौँ, जीवनको रफ्तार रेलमा छौँ होइन। तर एट द एन्ड एउटा मृत्यु भनेको सत्य हो भने त्यसै गरी एक न एक दिन सत्यता प्रष्ट देखिनेछ र मानवले आफ्नो अहङ्कारलाई भुल्न सक्ने सम्भावना छ। जति धन सम्पत्ति कमायो एक न एक दिन त छोडेर जाने छ नि त। पक्कै पनि त्यो बोकेर त कसले लग्न त कसैले सक्दैन, त्यही नै हो। पक्कै पनि। सो एकदमै राम्रो पाठ, एकदमै राम्रो ज्ञानहरू तपाईँहरू माझ राख्न खोजेका छौँ। र जाँदा जाँदै मेरा दर्शकहरू जो चाहिँ पाथिभरा माको दर्शन लिनको लागि पक्कै पनि अवेटेड हुन्छन्। एन्ड के भन्न चाहनुहुन्छ मेरा दर्शकहरू जो चाहिँ? नमस्ते, जय माता रानी। मेरो अब भन्नाले सुर्खेत हो घर है। मलाई प्रायः जस्तो धेरै भक्तजनहरूले टिकटकमा मेसेजहरू गरिरहनु भएको हुन्छ। मेरो टाइमहरू टेबलहरू मिलेको हुन्न। म आमाको सेवा गर्दै गर्दा पनि मलाई अब भन्नाले फुर्सदै मिलेको हुन्न। म अब भन्नाले प्रायः जसोले कति घमण्डी हो, कति ठुलो मान्छे बनेको भनेर मलाई सम्झिनुहुन्छ होला, तर त्यो नसम्झिदिनु होला प्लिज। अनि म आफ्नै बिजीको कारणले हल्का टाइम टेबल आमालाई दिन्छु। पाथिभरा आमाको सेवा गर्दाखेरि मैले टाइम टेबल नभ्याएको कारणले गर्दा सुर्खेतदेखि अन्य ठाउँका भक्तजनहरू जस्तो कि पाथिभरा आमामा विश्वास गर्ने भक्तजनहरूले त्यस्तो नराम्रो
हाम्रो थिङ्कहरू नमानिदिनु होला है। प्लिज प्लिज म माफी चाहन्छु, क्षमा है। ओके, दिस इज भेरी ब्युटिफुल कन्भर्सेसन। लाइफलाई बुझाउन मात्र खोजेका छौँ। द सिजन अफ हिडन ट्रुथमा चाहिँ मनका भाव प्रष्ट राख्ने गर्दछौँ। प्रत्येक गेस्टले चाहिँ मनको भाव स्पष्ट राख्दाखेरि तपाईँहरूलाई पनि सत्यतामा विश्वास होस् भन्ने एउटा हामीले यो एपिसोड तपाईँहरूमा आज राखेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। एन्ड डेफिनेटली वी विल फाइन्ड द्याट ट्रुथ भेरी सुन। थ्याङ्क यू सो मच। दिस इज योर होस्ट सोनिका। ड्रिम गर्ल फेन्सी स्टोर कोटेश्वर चौकीदेखि 3 कुनेतिर 200 मिटर अगाडि बढेपछि महादेव थान जाने बाटोमा 50 मिटर भित्र देखिनेछ ड्रिम गर्ल फेन्सी स्टोर। यहाँ विभिन्न ब्रान्डका आधुनिक फेसनका लेडिज कपडाहरू सुपथ मूल्यमा पाइन्छ। एकचोटि आउने काम तपाईको र बारम्बार आउने वातावरण बनाउने काम हाम्रो। ड्रिम गर्ल फेन्सी स्टोर। मोबाइल नम्बर 98 082 49 149। ड्रिम गर्ल फेन्सी स्टोर।